यिनै चित्रकला हुन् जो तत्कालीन युवराज वीरेन्द्र शाहले सिर्जना गरेका थिए। यी तीन चित्रकला नेपाली कलावृत्तका चर्चित र उदाहरणीय सिर्जना मानिन्छन्। तर वीरेन्द्र शाहले सिर्जना गरेका यी चर्चित चित्र आजका मितिमा कहाँ छन् कसैलाई थाहा छैन। राजा वीरेन्द्र शाहका चित्र हुनै पर्ने सम्भावित ठाउँको पहिलो नम्बरमा पर्छ नारायण हिटी सङ्ग्रहालय, किनभने नारायण हिटी राजा वीरेन्द्रको निजी निवास हो। तर नारायण हिटीमा उनका चित्र भेटिँदैनन्। त्यसपछि उनको चित्र हुनुपर्ने अर्को सम्भावित स्थान हो वीरेन्द्र कला सङ्ग्रहालय। नक्सालमा रहेको यो सङ्ग्रहालयलाई भूकम्पले भग्नावशेष बनाउनु अघिदेखि नै त्यहाँ उनका चित्र राखिएका थिएनन्। त्यसो भए कहाँ छन् त वीरेन्द्रका यी अमूल्य चित्रकलाहरू? सम्बन्धित निकायहरूले वीरेन्द्रका यी चित्रहरू खोज्न थालेको निकै समय भयो, तर खोजी सुरु हुँदै रोकिँदै गर्ने गरेको छ। नारायण हिटी दरबार ओहोर दोहोर गरिरहने कलाकार र कला पारखीहरूका अनुसार दरबार हत्याकाण्ड अघिसम्म उनका तीनवटै चित्र नारायण हिटी दरबारमा नै थिए। तर गणतन्त्र घोषणापछि खुलेको नारायण हिटी सङ्ग्रहालयमा पनि ती चित्रहरू राखिएका छैनन्। तर यो सम्बन्धमा सङ्ग्रहालय नेतृत्व समेत अनभिज्ञ छ। वीरेन्द्रका कलागुरु विजय थापाका अनुसार वीरेन्द्रले विक्रम सम्बत 2020 सालमा ती चित्रहरू तयार गरेका हुन्, अर्थात् वीरेन्द्र युवराज हुँदै ती चित्र कोरेको उनी बताउँछन्। आम नेपाली कलाकारका चित्र नामले चिनिएका छैनन्। स्थापित र वरिष्ठ भइसकेकाहरूका चित्र पनि खासै चर्चित भएका छैनन्। तर उल्लेख्य कुरा के छ भने, सिकारु अवस्थामा बनाए पनि वीरेन्द्रका सार्वजनिक भएका चारवटै चित्र नामैले चिनिन्छन्। वीरेन्द्रले बनाएका तीन चित्रहरूको नाम थियो मोती, झरना र रमझम। यसका साथै उनले बनाएको सरदार यदुनाथ खनालको मुहार चित्र पनि उत्तिकै चर्चित भएको थियो। युवराज वीरेन्द्रले बनाएका मध्ये यदुनाथ खनालको मुहार चित्र धेरै अर्थमा उल्लेख्य थियो। वीरेन्द्रका कलामाथि पुस्तिका नै प्रकाशित गरेका वरिष्ठ कलाकार मनोज बाबु मिश्रका अनुसार यदुनाथ खनालको मुहार चित्रमा जसरी आत्मविश्वासका साथ रेखा तानिएको छ, त्यसले वीरेन्द्र चित्रकलामा पारङ्गत रहेको पुष्टि गर्छ। पेन्सिलले तयार गरेको यदुनाथको चित्र भारत नैनितालमा बनाइएको हो। प्रत्यक्षदर्शीका अनुसार वीरेन्द्रले त्यो चित्र कोर्न 15-20 मिनटसम्म लगाएका थिए। सरदार खनालको त्यो चित्र निवासमा सुरक्षित रहेको बताइन्छ। तर अन्य तीन चित्रहरूको भने लेखाजोखा छैन। किरण मानन्दर कुलपति रहेको तत्कालीन ललित कला प्रज्ञा प्रतिष्ठान नेतृत्वले ती चित्र खोजेर ल्याउने भनेको थियो, तर सकेन। सकेन मात्र होइन, कहाँ छन् भन्नेसम्म पत्ता समेत लगाउन सकेन। राष्ट्रिय कला सङ्ग्रहालय, जसको पुरानो नाम वीरेन्द्र कला सङ्ग्रहालय हो, वीरेन्द्र कला सङ्ग्रहालयमा राख्नका लागि वीरेन्द्रका ती चित्रको खोजी हुनु स्वाभाविक छ, किनभने उक्त सङ्ग्रहालय नै तत्कालीन युवराज वीरेन्द्रको देन थियो। यिनै कारण हुनुपर्छ ललित कला प्रज्ञा प्रतिष्ठानका तत्कालीन चित्रकला विभागका प्रमुख स्वर्गीय शान्त कुमार राईले चित्र फर्काउने घोषणा नै गरेका थिए। तर अन्य सरकारी निकायहरूबाट सहयोग नभएपछि उनको प्रयास सार्थक हुन सकेन। ललित कला प्रतिष्ठानका पूर्व कुलपति किरण मानन्दरका अनुसार चित्र कहाँ छन् भनेर हामीले पत्तो लगाउनै सकेनौँ भन्छन्। अचुवाको भरमा कहाँ छन् भनेर कसरी भन्ने? तीमध्ये एउटा मोती नामको चित्र गोकर्ण दरबारमा रहेको सुइँको पाएको थियो ललित कला नेतृत्वले। तर त्यहाँ निरीक्षणको इजाजत पाउन नसकेपछि मोती पनि हराएको हराई भयो। तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति खोजेर राष्ट्र हितमा लगाउन बनेको नेपाल ट्रस्टले पनि हराइरहेका चित्रलाई कहिल्यै वास्ता गरेन।
तत्कालीन नेपाल ट्रस्टका सचिव शंकर कोइरालाका अनुसार राजा वीरेन्द्र सुरजित चित्रलाई सम्पत्ति हो भनेर बुझिएकै छैन, त्यसकारण खोजिनु भएको हो। के गोकर्ण दरबारमा रहेको वीरेन्द्रको मोती नामको चित्र फर्काउन सकिएला? हराइरहेका अन्य दुई चित्र झरना र रामजुमको खोजी कार्य कसले गर्ला? सरकारी निकायहरू वीरेन्द्रका यी चित्रका बारेमा आफै र अझै पनि बेखबर छन्।